Alright, welcome back to the show. Karikram ko naam rahi chha Nepal. Tapai mero ani hami sabhi ko pyaro radio. Har pal 24 ghanta yaha ko man ma rahna safal. Nepal ko number one radio, Radio Kantipur sundai hununcha. Phone garnu shrota 5549905 ko line ba hununcha bhane chha purva ka sathi harulai matra chutai dieko chu. Ra 906 ko line ma chha Kathmandu Valley bhitra ra sathsathai Nepal ko anya sthan ma purva bhaekai phone garnu. Fatafat yaha ko call linchu hami bhattabhat. Robeen is the man with the music boldai chu. Dherai bhanda dherai yaha lai गीत संगीत पनि सुनाउँछु यतिखेर भने हाम्रो तेस्रो कलरलाई पनि लिन चाहन्छु हेलो हेलो 905 को लाइन तर्फ लाग्न चाहन्छु पूर्वतिरको हुनुहुन्छ हेलो हेलो इज देयर एनीवन वन मोर टाइम 5549 905 को लाइनमा कोही हुनुहुन्छ हेलो हेलो नमस्ते नमस्ते यहाँको शुभ नाम म सरमिला अधिकारी सर बोल्दै छु धनकुटा भाकर भई मेरो एकदम ठिक छ सरसँग धेरै पछि कुरा भएको जस्तो लाग्छ है अनि नयाँ नौलो के सुनाउनुस् न त्यस्तो खासै सुनाउनै लायक होइन उन्नति प्रगति जीवनमा केही छैन चल्दै छ भनौँ न है उन्नति प्रगति किन नगरेको त गर्नुपर्छ नि केही त गर्छु भनेर अघि बढ्नु पर्यो नि के कसो एउटा डायलग छ नि त लुक आफ्टर द ब्राइट साइड अफ लाइफ एन्ड पोलिस द डार्क साइड भन्छ नि आफ्नो जीवनको चाहिँ उज्यालो पछिलाई हेर्नुहोस् अँध्यारो त डेफिनेटली दिनुभएपछि त रात परिहाल्छ नि होइन र अनि त अनि खै त प्रगति गर्नु पर्यो नि लास्टमा चाहिँ सर चाहिँ यसरी मेरो प्रगति भनेको चाहिँ मङ्सिर लाग्यो म बिहा गर्दैछु नभन्नु फेरि त्यस्तो होइन अब आफ्नै कार्य सबै छ विशेष जिन्दगी चलाइ नै छ भनौँ न है एकदम एकदम खुसी लाग्यो खुसी लाग्यो जे जस्तो सुन्न पायौँ है सो सर तपाईँको लागि चाहिँ म एउटा एकदम मलाई एकदम मनपर्ने गीत छ यहाँले आवाज रबिन बराल र साथसाथै सञ्जना श्रेष्ठको पाउन सक्नुहुन्छ हर मौसम भन्ने गीतको बोल छ यो यो मङ्सिरको मौसममा तपाईँलाई डेडिकेट गर्दैछु ल तपाईँले पाँचजनालाई डेडिकेट गर्नुहोस् न विशेष गरी हजुरलाई एकदम हार्डली थ्याङ्क यू सो मच अनि गीत सुनेर मजाले इन्जोय गर्नु होला र अगाडि गर्दै हुनुहुन्छ सबैजनालाई र हाम्रो रेडियो राष्ट्रको हाम्रो कान्तिपुर एफएम सुनेर बस्नु नै अब फिटिङ चाहिँ अनलाइन सुन्ने विशेष सबैको लागि स्पेसल सुनाउन चाहन्छु अनि मात्रै पाँचजनाको लागि भन्नुपर्दाखेरि एकदमै आज जन्मदिन मनाउँदै हुनुहुन्छ हाम्रो भाङकुटा त्यही साथी हुनुहुन्छ हाम्रो उमा जेरोमा सापकोटाको बहिनी कान्तिपुर सापकोटा उहाँलाई चाहिँ जन्मदिनको धेरै शुभकामनाको साथमा अब बज्न सुनाउन चाहन्छु एकदम अर्कै साथी हुनुहुन्छ हाम्रो हाम्रो परिगिरी हुनुहुन्छ उहाँलाई पनि सुनेर मजाले इन्जोय गर्न होला भन्न चाहन्छु एकदम अर्कै साथी मनमुटुको साथी हुनुहुन्छ हाम्रो सियागिरी उहाँको जन्मदिन पनि आउँदैछ उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यसमा अविदा लाग्छु दाई वरुण सञ्चारीलाई भन्दै म एउटा मुक्तक सुनाउँदै जान्छु नि All right, here we go. Bonus. सोच्दै छु अचेल कसैको शराबमा पो पर्यो कि जीवन सोच्दै छु अचेल कसैको शराबमा पो पर्यो कि जीवन हेर्दा हेर्दै कतै अचेल धारामा पो पर्यो कि जीवन मुहुल गर्यो या छल गर्यो जे गर्यो जुन बिमार्यो मुहुल गर्यो या छल गर्यो जे गर्यो जुन बिमार्यो अनासै पाइला चढ्दा खराबमा पो पर्यो कि जीवन सोच्दै छु अचेल कसैको सरोजी निकै राम्रो मुक्तक सुनाएर जानुभयो थ्याङ्क यू भेरी मच फर कलिङ यतिखेर काठमाडौँ त नभनौँ 906 को लाइनमा कोही हुनुहुन्छ पूर्व बाइक अरू साथीहरूलाई म लिँदैछु 906 को लाइनमा हेलो हेलो नमस्कार सर नमस्ते यहाँको नाम कहाँ कहाँ हुनुहुन्छ राय अशोकजी खोटाङ खोटाङ हुनुहुँदो रहेछ यो लाइनमा कल आज गर्न नपाई थ्याङ्क यू भेरी मच राई अशोक हुनुहुन्छ मैले उहाँलाई पर्सनली भेटेको पनि छु अफिसमा आउनुभएको थियो एकचोटि सो एकचोटि फेरि पनि म प्रयास गर्छु 906 को लाइनमा पूर्वका पूर्वमा हुनुहुन्छ भने प्लिज फोन नगरिदिनुहोस् है फेरि एकचोटि ट्राई गरौँ 906 को लाइनमा हेलो नमस्ते नमस्ते नाम के पर्यो यहाँको मान्छे नै हो तपाईँ के भन्नुभयो रे प्रतीक्षा भन्नुभयो समीक्षा लिम्बु एक वर्ष पछि कुरा भयो भन्नुपर्छ एक वर्ष पछि कहाँ जानु भएको थियो भन्नुहोस् त कहाँ चाहिँ हराउनु भयो हराउनु भएको म हराएकै छुइनँ भन्नुहोस् त यहाँ कहाँ हराउनु भएको हाम्रो लिम्बुनीजी हाम्रो भोटेजी चाहिँ हरायो एनिवेज एक वर्षपछि कुरा भयो होइन एक वर्षभित्रमा के परिवर्तन आयो त्यहाँको जीवनमा ए काठमाडौँ आएको नै म 6 महिना भइसक्यो अनि अनि यहीँ बसेँ खाइयो है
अनि प्रतीक्षाको फल पनि मिठो भएन मङ्सिर त लाग्यो नि त कुरो त्यस्तो हो ल ठिकै छ तपाईँको छोरो कति वर्ष पुग्नु भयो अहिले 13 वर्षको के तपाईँ बाल विवाह गराउने विचार छ क्या छोरोको बिहा गरिदिन्छु भन्नुहोस् त यसरी नेसनल रेडियोमा एकैचोटि भन्नुहोस् त प्रविचाजी अबको छोराहरू त 13 वर्ष त अझै धेरै उमेरको अब आमाले यस्तो भनेपछि छोराहरूलाई यो के भन्नु प्रोत्साहन गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ 5 वर्षको छोराहरू त म त बुहारी ल्याउने भन्दै हिँड्छ होला होला एनिवेज खुसी लाग्यो तपाईँ पहिला पूर्वमा कहाँ हुनुहुन्थ्यो बिराचोकमा एकचोटि हामी उयो के पुसमा हाम्रो कुरा भएको थियो नि पुसमा भनेपछि अब फेरि पुस लाग्दैछ लगभग 1 वर्ष अलि नछोएको रहेछ होइन अनि पुस 15 पुस 10 गते अब त्यो यस्तो के अरे त्यो अब हाम्रो यो हुँदाखेरि हेरि नाच्यो कि भन्दाखेरि नाच्यौँ मोटीहरू त नाच्नु सुहाउँदैन भन्दै हाँसेको ओ आई रिमेम्बर अलिअलि दिमागमा ठ्याक्कै आयो नि त है एकदम खुसी लाग्यो 1 वर्ष पश्चात कुरा भयो प्रवीक्षा तपाईँको नाम प्रवीक्षा भन्नुभयो है प्रमिक्षा हौ हौ पनि हो तपाईँको ओके प्रमिक्षाजी औ भनेपछि म तपाईँलाई गीत सुनाउँदैछु एकैछिनमा है ल भन्नुहोस् पाँचजनालाई को कसलाई सुनाउनु ए भन्नुहोस् न ल भन्नुहोस् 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 ए नमस्कार मलाई नमार्नु है गुहार गुहार मलाई बच्चा जिस्कायो ल अब पाँचजनालाई सम्झिनुहोस् न तपाईँको हस्बेन्डलाई चाहिँ स्पेसली मेरो तर्फबाट डेडिकेट है त सुभा दाजुलाई पुरा मेरो तर्फबाट डेडिकेट छ कि होइन पुरा मजाले रेडी ठुलो बनाएर नाच्नु है अनि पाँचजनाले भन्नुपर्दा बोनसमा तपाईँले है थ्याङ्क यू अनि हाम्रो प्रादिक मराने दादा हजुरले अनि के एफएम सुनेहरू सम्पूर्ण मेरो साथीहरूले है अनि यहाँ छेउमा बस्ने मेरो हजुरले सुभालाई अनि त्यहाँदेखि मेरो प्यारो छोरा सुगम लिम्बू उता पूर्वमै छ राम्ररी पढ्ने नानी भन्न चाहन्छु अनि त्यहाँदेखि भाइहरू हुनुहुन्छ वरुण चञ्चलले एक्सन विराज कालीमिना अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीले अनि मेरो दिदी चन्द्रा लिम्बूले भन्दैछु चिन्छु भाइ राइट बाई हुनुहुन्थ्यो एकदम 1 वर्ष पश्चात कुरा भएको मेरो आदरणीय साथी भनौँ कि श्रोता भनौँ कि एकदम मिठो गफगाफ भयो समस्त श्रोता तपाईँ सबैजनालाई मेरो हृदयभरिको माया भन्दै यहाँहरूलाई म सुनाउँदैछु रबिन बरालको आवाज छ र साथसाथै सञ्जना श्रेष्ठको नै आवाज यसमा शब्द यहाँले रबिन बरालकै पाउन सक्नुहुनेछ र सङ्गीत भने सोहन मानन्दरको पाउन सक्नुहुन्छ हर मौसम छ गीतको बोल यो मौसम चिसो चिसो मौसम एक प्रकारको मिठास पूर्ण मौसम भनौँ न यो मङ्सिरको मौसममा यहाँहरूलाई सुनाउँदैछु है त्यसैले मिठोसँग हुन्छ नि यो गीत आनन्द लिएर सुन्नुहोला